नमस्ते दर्शक महानुभावहरू, नमस्ते खरसाङ च्यानलमा यहाँलाई स्वागत छ। म सबिनाको तर्फबाट आज फुलपाती र सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते खरसाङ च्यानलको तर्फबाट साथै मेरो तर्फबाट शुभेच्छा अनि शुभकामना दिन चाहन्छौँ। साथै बडा दशैंको अगावै हजुरलाई शुभेच्छा शुभकामना। त आज हामी आएका छौँ WBNVF मा, जहाँबाट शोभायात्रा निकालिरहेको छ, जहाँबाट सुरु हुन लागिरहेको छ फुलपाती शोभायात्रा। र फुलपाती शोभायात्रा यहाँबाट सुरु भएर स्टेसनमा पुगेर त्यसपश्चात नगरको परिक्रमा गरेर अनि अन्तमा आएर स्टेसनमा आएर समापन गरिनेछ। त आउनुहोस् यस कार्यक्रमको हामी पनि अवलोकन गरौँ। दर्शक महानुभावहरू हेर्दै हुनुहुन्छ है, हाम्रा जातीय पोसाकमा हाम्रा नानीदेखिको लिएर हाम्रा बुढापाकादेखिको लिएर सबैजना आफ्नो वेशभूषामा आउनुभएको छ, एकदमै सुसज्जित भएर। र यस्तो प्रकारको माहौल हामी सायदै अरू जग्गा हेर्न पाउँछौँ होला, जुन प्रकारले हामी आफ्नो वेशभूषामा यस फुलपाती शोभायात्राको घुमाउने गर्छौँ, घुम्ने गर्छौँ, नाच्दै गाउँदै गर्ने गर्छौँ। तर कोरोना काल भएको कारणले गर्दा कोरोना प्रोटोकलमै हामी यस शोभायात्रालाई सुरु गर्नेछौँ। साथसाथै हामी यस भव्य रूपमा मनाउन नसके पनि, हामी रमझम गर्न नसके पनि अलिअलि भए पनि हामी यस फुलपाती शोभायात्रालाई हामी एकदमै मनाउनेछौँ भनेर भन्न चाहन्छौँ। र अहिले हामीसित हुनुहुन्छ यस कमिटीका अध्यक्ष महोदय, र आउनुहोस् उहाँसित केही कुराकानी गरौँ। नमस्ते म्याम। नमस्कार। नमस्ते खरसाङ च्यानलमा यहाँलाई स्वागत छ। र साथै फुलपातीको आज जुन हाम्रो यो शोभा बढाउने जुन हाम्रो यो दसैँको अघि हुने हुन्छ है फुलपाती शोभायात्रा हामी निकाल्ने गर्छौँ यहाँबाट। र यसको निम्ति हामी नमस्ते खरसाङ च्यानलको तर्फबाट सम्पूर्णलाई शुभेच्छा शुभकामना दिन चाहन्छौँ। धन्यवाद, धेरै नमस्ते खरसाङलाई। म आज यो नमस्ते खरसाङ च्यानल मार्फत हाम्रा सम्पूर्ण गोर्खा जातिलाई फुलपाती सांस्कृतिक पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आगामी दिनमा हुने हाम्रा बडा दशैंको पनि सबैलाई मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। र आज जुन फुलपाती WBNVFबाट निकालिँदैछ र यहाँबाट निकालेर हजुरहरूले कहाँसम्म लगेर कहाँ समापन गर्नुहुनेछ? यो फुलपाती सांस्कृतिक शोभायात्रा प्रत्येक वर्ष नै हाम्रो यो जातीय परम्परा हामी हर्षोल्लासको साथमा मनाउने गर्छौँ। आज WBNVF स्थानीय मैदानबाट फुलपाती सांस्कृतिक शोभायात्रा आरम्भ भएर हामी नयाँ बजार पथ भएर स्थानीय मोटर स्ट्यान्डसम्म पुग्नेछौँ। त्यसपछि तेन्जिङ नोर्गे मार्गबाट भएर हामी सोझै अघि बढेर अस्पताल मोडबाट फेरि हामी दाहिनेतर्फ मुड्नेछौँ अनि वर्धमान पथ भएर हामी पुनः मोटर स्ट्यान्डमा आएर त्यस पश्चात गोर्खा टाउन कम्युनिटी हलमा गएर यसको समापन हुनेछ। धेरै धन्यवाद। र एउटा कुरा मलाई सोध्नु मन लाग्यो हजुरलाई है, फुलपातीबारे अलिकति जानकारी गराइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। यसै त समस्त भारतवर्षका विभिन्न राज्यहरूमा दुर्गा पूजा मनाइन्छ, नवरात्रिको पूजा गरिन्छ। बङ्गालमा त झन् दुर्गा पूजा अति नै भव्य रूपमा मनाउने गरिन्छ। र भारतवर्षका विभिन्न राज्यहरूमा दुर्गा पूजा मनाए तापनि गोर्खाहरूले जब नवरात्रि पूजा गर्छन्, दुर्गा माताको पूजा गर्छन्, त्यसमा 2-3वटा बिछट्टै अलग्गै यस्ता पर्वहरू छन् जो गोर्खाहरूले मात्र परम्परागत रूपमा मनाउँदै आइरहेको हामी पाउँछौँ। तीमध्ये हुन् षष्ठीमा खड्ग खुँडा खुकुरीको पूजा जो हाम्रो जातिमा मात्र गर्ने प्रचलन छ। अनि फुलपाती शोभायात्रा भन्छौँ हामी। षष्ठीको दिनमा बिल्व निमन्त्रणा गरेर विभिन्न नवपत्रीहरूलाई स्वागत गरिन्छ। त्यसमा दारिमको फुल, धान, केराको बोट यस्ता विभिन्न पत्रहरूलाई निमन्त्रणा गरेर खुबै राजा महाराजा ठुला व्यक्तित्वहरूलाई सम्मान गरेर ल्याएको जस्तै ती बिल्व पत्रहरूलाई, ती पत्रिकाहरूलाई हामी सम्मान गरेर पूजा मण्डपमा ल्याउने गर्दछौँ।
अनि त्यसलाई षष्ठीको दिन पूजा अर्चना गरे पश्चात अनि सप्तमीको दिन पनि बिहान पूजा अर्चना गरे पश्चात ती पत्रिकाहरूलाई फेरि लगेर विसर्जन गरिन्छ अनि कतिले आफ्नै पूजा मण्डपमा राख्ने प्रचलन छ। यो युग युगान्तर कति सयौँ वर्ष अगाडि नेपाल देशमा त्यहाँ मगरहरूले पत्रिका लिएर ठुला ठुला राजा महाराजाका घरसम्म गएर दर्शन गराएर फेरि पुनः पूज्य स्थलमा फर्केर जाने प्रचलन भएको हामी यदाकदा पाउँछौँ। र अहिले भने यो फुलपातीलाई त्यो पहिलेको रूपमा परिष्कृत हुँदै हुँदै आएर अहिले यो हाम्रो सांस्कृतिक शोभायात्राको रूपमा परिणत हुन्छ, जसमा डोली 9 दिन 7 दिनसम्म पूजा गरिएको डोलीलाई खुबै भक्ति भावसित डोलीलाई नगर परिक्रमा गराइन्छ। अनि डोलीको दर्शन गर्न र डोलीलाई ढोक चढाउन हाम्रा मान्यजनहरू हाम्रा समस्त प्रजाजन बाटोमा भेला भएका हुन्छन्। यसैले पनि फुलपातीको दिन डोलीको परिक्रमा गराइन्छ। र निकै मजाले हजुरले जानकारी दिनुभयो है। यस्तो कुराहरू चाहिँ नानीहरूलाई विशेष गरी हामी भन्न पर्छ, किनकि अहिलेको नानीहरूले यस्तो संस्कृति विषय लिएर कुनै पनि कुरो थाहा हुँदैन है। र हजुरलाई धेरै धेरै धन्यवाद है। र आजको जुन शोभायात्रा छ म पनि सामेल हुनेछु है, र नाच्दै गाउँदै हजुर पनि हिँड्नुहुन्छ होला र हामी पनि नाच्दै गाउँदै हिँड्नेछौँ। आज चाहिँ विशेष नवदुर्गाको पूजा चारैपट्टि भए तापनि हाम्रो संस्कारमा यो नवरात्रिभरि 9 दिन हामी मालश्री गाउने गर्छौँ, राग मालश्री गाउने गर्छौँ, जो 365 दिनमा यही 9 दिन मात्र गाइन्छ। र आज हाम्रो फुलपाती सांस्कृतिक शोभायात्रामा मालश्री गायन मालश्री भजन गाएर नै हामी यो सांस्कृतिक शोभायात्रालाई हर्षोल्लासको साथमा सांस्कृतिक परम्परा अनुसार मनाउने प्रयास गर्नेछौँ। धेरै धेरै धन्यवाद तपाईँलाई। धेरै धेरै। र दर्शकमा आउनुभयोहरू हेरिहाल्नुभयो है, हजुरले जानकारी पनि लिइहाल्नुभयो जुन फुलपाती विषय लिएर फुलपाती कुन प्रकारले मनाइन्छ भनेर र कहाँदेखिको सुरु भएको भन्ने कुरोहरूको जानकारी हामीले पायौँ। र फेरि पनि हजुरहरूलाई हामी नमस्ते खरसाङ च्यानलको तर्फबाट फुलपाती साथै बडा दसैँको धेरै धेरै शुभेच्छा शुभकामना दिन चाहन्छौँ। दर्शकमा आउनुभयोहरू अहिले हामी बिच हुनुहुन्छ गोर्खा जनपुस्तकालयका प्रतिनिधिहरू, आउनुहोस् उहाँहरूसित कुराकानी गरौँ। नमस्ते सर। नमस्कार। आज फुलपातीको साथै बडा दसैँको अगावै हजुरलाई नमस्ते खरसाङ च्यानलको तर्फबाट शुभेच्छा अनि शुभकामना दिन चाहन्छु। यहाँलाई पनि यहाँहरू नमस्ते च्यानल लगायत सम्पूर्ण गोर्खा जसले चाहिँ आज फुलपाती उत्सवमा भाग लिइरहेका छन् उहाँहरू सबैलाई म हार्दिक अभिवादन टक्राउँदछु। आज फुलपाती हो है, र बडा दसैँ आउनु आँट्यो। हाम्रो एकदमै ठुलो चाड हामी मनाउने गर्छौँ है। नेपाली जातिमा जुन हर्षोल्लास साथ मनाउने गर्छौँ हामी बडा दसैँ साथै फुलपाती हाम्रो मात्र यो संस्कृति जगेरा गरेर राख्ने एउटा जुन फुलपाती मनाउँछौँ है, हाम्रो संस्कृतिमा मात्र आउँछ। र यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् न। के हो भनेदेखि विशेष त खरसाङको पक्षमा आजभन्दा 91 वर्ष अघिदेखि गोर्खा जनपुस्तकालयले माँ भवानीको पूजा 9 दिन नै हाम्रो गोर्खा परम्परा अनुसार गर्दै ल्याएको सर्वविदित छ। र यही परम्परा अनुरूप हामीले 1986 चाहिँ गोर्खा जनपुस्तकालयले नै प्रतिनिधित्व गरेर खरसाङमा फुलपाती सांस्कृतिक शोभायात्रा ल्याउने व्यवस्था थियो। 86 पछि गोर्खा पार्वत्य परिषद गठन भएपछि प्रशासनिक रूपमा हामीले अझ भव्य रूपमा फुलपाती सांस्कृतिक शोभायात्रा निकाल्ने प्रथा तयारी गऱ्यौँ। र अहिले आएर हामी देख्दैछौँ हामी जुन आज फुलपाती यहाँले अघि नै भन्नुभयो हाम्रो एउटा सांस्कृतिक उत्सव, यो गोर्खाहरूको जातीय उत्सव पनि हो। यस उत्सवलाई कायम राख्न हामी आपसमा एक अरू आफ्ना विचारहरू आफ्ना कहाँ छन् त्यसमा हाम्रो भन्नु केही छैन। तर यो जातीय उत्सवमा चाहिँ हामी सबै एक भएर यसरी जातीय उत्सव मनायौँ भनेदेखि
यो परम्परा सधैँ कायम रहन्छ अनि राख्नु पनि पर्छ। यो हाम्रो दायित्व हो, चाहे त्यो च्यानलको होस्, चाहे त्यो संस्थाको होस्, चाहे त्यो राजनैतिक पार्टीको होस्, चाहे त्यो सामाजिक संस्थाको होस्, सबै मिलेर यस्ता उत्सव हामीले पालन गऱ्यौँ भनेदेखि हाम्रो जातीय एकता अरू जातिहरूको सामने हामी ठिक भएर रहन्छौँ जस्तो मलाई लाग्छ। निकै राम्रो कुरा गर्नुभयो है। र गत वर्षतिर हुन्थ्यो नि जुन जातको आउँथ्यो है र आफ्नो वेशभूषामा, अब योपालि त कोरोनाले गर्दाखेरि अब त्यस्तो भव्य रूपमा मनाउनु पनि पाएनौँ र पनि अब संस्कृति जगेरा गरेर राख्नुको निम्ति चाहिँ अब यति नै मात्र भए पनि गरेकोमा आफूलाई गर्व नै लाग्छ नि त है। कुरा के हो भनेदेखि यहाँले भन्नुभयो नि, गोर्खा जाति विभिन्न जातमा छौँ हामी अनि यी फुलहरू हुन्, ती विभिन्न जातका फुलहरू उनेर चाहिँ गोर्खा जाति बनिएको छ र आजको पक्षमा सबैले चाहे त्यो जुनै पनि जातका किन नहुन् सबै मिलेर अघि पनि हामी समावेश थियौँ। आज सायद हुनसक्छ कोरोनाले पनि यो नभएको होला, तर खाने मुखलाई उसले छेक्दैन भन्ने कुरा छ र हामीले यो परम्परालाई कायम राखौँ। आज त्यस्तै भयो। र दर्शक महानुभावहरू, हाम्रो वेशभूषा अति नै रमाइलो हुने गर्छ। हामीलाई जुन प्रकारले हामी आफ्नो वेशभूषामा आउँछौँ, हिँड्छौँ, डुल्छौँ, हामीलाई गर्व लाग्छ। हाम्रो वेशभूषा अलगै प्रकारको छ, अघि नै मैले भनिहालेँ। र संस्कृति झल्काउनुपर्छ किनकि अहिलेको नानीहरूलाई थाहा पनि छैन यस वेशभूषाबारे। र अहिले हामी बिच हुनुहुन्छ भूतपूर्व सैनिकबाट पूरण सर, र आउनुहोस् उहाँसित केही जानकारी लिउँ। नमस्ते सर। सबैलाई साथै खरसाङ नमस्ते खरसाङ च्यानललाई आज बडा दसैँको र फुलपातीको एकदमै धेरै धेरै शुभकामना शुभेच्छा व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद तपाईँलाई है। र हजुरलाई पनि नमस्ते खरसाङ च्यानलको तर्फबाट आज फुलपातीको साथै बडा दसैँको शुभेच्छा शुभकामना दिन चाहन्छौँ। र आज फुलपातीको दिनमा तपाईँ आउनुभयो है, तपाईँलाई कस्तो महसुस भइरहेको छ? किनकि अहिले त कोरोना काल चलिरहेको छ है र अहिले त्यस्तै भिडभाड पनि गर्न सकिँदैन र यसबारेमा चाहिँ अलिकति जानकारी गराइदिनुहोस् न तपाईँको मन्तव्य। अब फुलपाती भन्नु यो हाम्रो सबैभन्दा ठुलो चाड हो, बडा दसैँ। बडा दसैँको फुलपाती हो। यसमा त हामीले एकदम भव्य रूपमा मान्नुपर्ने हो, तर कोभिडको कारणले गर्दा कोभिड प्रोटोकल पनि हामीले याद गर्नु पर्यो। तर भए तापनि अब यो खरसाङमा मात्रै नभएर जग्गा जग्गामा पनि गरिरहेको छ। अब हामीले कोभिडलाई अलिकति याद गरेर भए पनि अलिक डिस्टेन्सिङ राखेर हामीले शोभायात्रा गर्नु एकदमै जरुरी छ। आजको दिन नै हामीले हाम्रो संस्कृति झल्काउनुको लागि बहुत जरुरी छ। संस्कृति छ, हामी छौँ, संस्कृति छैन त्यो हामी जाति छैन। त्यसले गर्दाखेरि आजको दिन हामीले हाम्रो संस्कृति दुई खेप हामीले झल्काउन चाहन्छौँ। यो हो एक त फुलपातीमा र दुई हाम्रो बडा दसैँमा, अनि एउटा हो पहिलो वैशाखमा पनि हामी संस्कृति झल्काउनुपर्छ होइन। नयाँ साल सुरु हुन्छ र यो आजको दिन चाहिँ अब म सबै हाम्रो खरसाङवासीलाई अनुरोध गर्दछु, तपाईँहरू सबैजनाले चाहिँ यो हाम्रो वेशभूषा लगाएर आफ्नो जातीय वेशभूषाहरू लगाएर यो शोभायात्रामा सहभागिता दिनुभएको भए एकदमै राम्रो उत्तम हुने थियो भने तपाईँले एकदमै राम्रो कुरा राखिदिनु भयो है। किनकि यस्तो चाडबाडमा मात्र हामी आफ्नो संस्कृति झल्काउने लुगा लगाउँछौँ है, अरू दिन त हामी लाउने नै होइन। र पनि यो दिनमा जुन फुलपातीमा जुन वैशाख 1 गतेमा हामी आफ्नो वेशभूषामा आउँछौँ, आफूलाई नै गर्व पनि त लाग्छ नि होइन? गर्व, एकदमै गर्व लाग्छ। यो हाम्रो जातीय पोसाक हो। अब भन्छ नि हामीले संस्कृति झल्कायौँ भने त हामीले हाम्रो अलगपना देख्छ त। हाम्रो संस्कृति नै हो सबैभन्दा चिज ठुलो। मैले अब जग्गामा कति हाम्रो भूतपूर्व सैनिकहरूको सभामा पनि मैले जनाएको छु कि हाम्रो संस्कृति झल्काउनु चाहिँ हामीलाई अत्यन्तै जरुरी छ। किनभने कुनै पनि माग गर्दाखेरि भारतको संविधानमै लेखिएको छ संस्कृति र भाषा अलगै छ भने उहाँहरूको माग हामीले पुरा गर्नुपर्छ भन्ने छ। त्यस कारणले हामीले संस्कृति झल्काउनु बहुत जरुरी छ।
एकदमै ठुलो कुरा गर्नुभयो है र फेरि पनि तपाईँलाई आज फुलपातीको साथै बडा दसैँको शुभेच्छा शुभकामना दिन चाहन्छु हृदयबाट नै धेरै धेरै शुभकामना शुभेच्छा धन्यवाद सर अवश्य नै हामी आफ्नो संस्कृतिको जगेरा गरेर राख्नै पर्छ है र दर्शकमा आउनुभयो र हेर्नुहोस् यहाँनिर नानीहरू सानसानो नानीहरू छ है र उनीहरूले पनि ढाका साडी लगाएर आएको रहेछ हेरौँ उहाँहरूलाई थाहा छ कि छैन त्यो साडीको नाम चाहिँ ढाका साडी भनेर भन्छ भनेर आउनुहोस् न सोधौँ तिम्रो नाम के हो सिमरन यो साडीलाई के भन्छ त ढाका साडी हो के ढाकै हो के अनि ढाका साडीमा त फेरि चौबन्दी चोली लाउनु पर्थ्यो नि त होइन पाइन नि त पाइन अनि आफ्नो आफ्नो जुन वेशभूषा छ त्यो त प्रपरली लाउनु पर्यो नि त हो कि होइन हजुर मजा लाग्छ यो साडी लाएर हिँड्नु हजुर हजुर ओके थ्याङ्क यू र उहाँले भन्नुहुँदै ढाका साडी भनेर थाहा रहेछ है यहाँनिर सानो नानी पनि देखेको थिएँ हामी सानो नानीलाई पनि देखाउँछ है त नानु तिम्रो नाम के हो के थाहा पा नर्गिमा लामाले चाहिँ अन्त साडी लगाउनु भएन ढाका साडी लाउनु भएन किन लाउनु मन पर्दैन ठुलो भएर भन अनि यो चाहिँ के हो त यो दर्शकमा आउनुभयो हेरिहाल्नु भयो सानो नानी छ र अहिले यस्तो स्थिति आइसकेको छ कि सानो सानो नानीहरूले पनि मास्कलाई चेपेर हिँड्नुपर्ने भइरहेको हुन्छ है र यो अलिकति थटुली पनि थियो सानो नानीले मास्क लाउनुपर्छ भनेर भन्नुभयो है र अब चाहिँ शोभायात्रा सुरु हुन नै गइरहेको छ त हामी पनि लागौँ शोभायात्रातर्फ
Hey!
सकेपछि अब सरस्वती माइले पनि कलाकर्ता खुला गरेको यसरी बेला अवसर पारी लेखाइ लागि तिनीहरू हे दुर्गा भाइ हजुर रक्षे गरिदेऊ भनेर रक्षे हामीले दुर्गा मातालाई यहाँ मात्रै होइन सारा मुलुक संसारै जब रक्षे गराइदिनु भने त्यसलाई आज हामी बिन्ती गर्दछौँ किन भन्दाखेरि दुर्गा मातालाई छिनगरी छिनलाई आजको दिनलाई किन भन्दाखेरि आज 7औं पर्वको दिन पारिकन अरे यसै बेला अवसर पारी कुनै संसार भरिका देवदेवतालाई पनि नमस्कार अब भने गरौँ दुर्गा मातालाई पनि जब दसैँ होम्नी जोडिकन हामीले नमस्कार गर्नु परेको कारण चाहिँ किन भन्दाखेरि आउने सालमा पनि हामी यसै गरी लामे लस्कर गरिकन यो हामीले यो गर्न पाउँ भनिकन दिन्छौँ वचन अब भने दिन्छौँ वचन
व्यक्त गर्न चाहन्छु र माइक आउँदै गर्छ यतिन्जेल एकपल्ट यहाँ खैँजडी टोलीले आफ्नो खैँजडी नृत्य प्रस्तुत गरिदिन हुन म भारतीय गीतकारी सम्मेलनलाई विनम्र निवेदन गर्दछु। Namaste Kharsang.